आफ्नो स्वर शरीर हामीसँग छैन, विनोद ढकालले लेख्नु भएको हो, तर म श्रेष्ठलाई कहिले पनि अगाडि स्वर्गीय लगाउन चाहन्न, उहाँ सधैँ हामीसँग हुनुहुन्छ। यसलाई विनोद ढकालले लेख्नु भएको र गायन सङ्गीत उहाँको रहेको छ। मुटु जली रहेछ मन मुटु जली रहेछ यो मन गली रहेछ तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ आँसु त्यसै बगेछ मुटु जली रहेछ मिलन हरेक पल हर मुटु भित्र कहीं बसे छ मिलन का हरेक पल हर मुटु भित्र कहीं बसे छ विपना में सपना जली रहेछ।
Yeah.